अब वार्ता गर्दैन उसले भने हामीले त्यहाँ सेना लाने हो। उसको त्यो 5000 6000 जतिसुकै सेना भए पनि त्यसको केही लाग्नेवाला छैन। हामी उनीहरूले भाग्नुपर्ने उनीहरू पछाडि सर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। यो नै गर्नुपर्छ। हामीले लड्नु परे पनि लड्नुपर्छ, तर यो देशको सेनालाई महान र शक्तिशाली बनाउनुपर्छ भन्दाखेरि दुनियाँ हाँसेका थिए। हाम्रो 1000 सेनाले त 1 लाख सेनालाई थर्काउन सक्छ। हेर्नुहोस्, त्यो शक्तिशाली सेना हो यो नेपाली सेना भनेको। यो गोर्खाली सेना 1000 भनेको कुनै साधन र सामान्य सेना होइन, यो काल हो, काल। त्यसकारण काल 1000 एउटा कति पनि हुनु पर्दैन। त्यो बेला जुन बेला हामीसँग वास्तवमै पनि गतिला हतियार थिएनन्, त्यो बेला त हामी ग्रेटर नेपाल बनाउन सक्छौँ भने अहिले त हामी दुनियाँको छक्का छोडाउन सक्छौँ। यो जस्तो सेना, यो पावरफुल सेना, नेपालको आर्मी जस्तो पावरफुल आर्मी वर्ल्डमै कहीँ छैन। हामी 1,45,000 त अहिले लडाकु दस्ता छ, हामीसँग सेना छ। ब्रिटिस इन्डिया कम्पनीको कुरा गर्ने हो भने पनि 10,000 सेना लिएर नारायणघाटबाट यो काठमाडौँ हान्न हिँडेकोलाई 5-6 हजार सेना हामीले गिँडेका थियौँ। यहाँका माधव नेपालहरू जस्ता दलालहरू, प्रचण्डी जस्ता दलालहरू, अनि भीम रावल जस्ताहरू, झलनाथ खनाल जस्ता दलालहरूलाई किनेर एकजुट गराएर यस्ता लेन्डुपेहरूलाई, लम्पटहरूलाई एकजुट गराएर यो सरकार अब अहिले भइरहेको आफ्नै सरकार ढाल्ने र यस्तै दलालहरूको एउटा झुन्ड तयार गरेर अर्को सरकार बनाउने, यो खेलमा इन्डिया छ। यही सरकार त अलिकति राष्ट्रवादी छ। यो सरकारले भर्खरै बन्दुक किन्ने निर्णय पनि गरेको छ अमेरिकासँग। जब हामी शक्तिशाली हुन्छौँ अनि त ठोक्ने हो, परो भने जब हाम्रा भूमि मिच्न आउँछ हामी पनि ठोक्ने हो। स्वागत छ पुण्य प्रसाद सर फेरि पनि विश्व घटना च्यानलमा। हस्, धन्यवाद। पछिल्लो जुन घटनाक्रम विकसित भएको छ, कालापानी लिम्पियाधुरा लिपुलेक क्षेत्रलाई लिएर भारतीय प्रतिनिधिले चिठी पठाएको विषयलाई अहिले तात्तातो विषय बनेको छ। यस विषयमा के भएको हो खास बताइदिनुहोस् न। यो भनेको अब हेपा प्रवृत्तिको चरम उत्कर्ष भन्नुपर्छ यसलाई। उनीहरूले अब केन्द्रबाट कुनै पनि किसिमको सम्झौता गर्दिन, वार्ता गर्दिन, कूटनीतिक पहल गर्दिन भनेको पनि हो। यो भनेको चाहिँ होइन, कुनै पनि हामी छैन, अब हामी पेलेरै जाने हो पनि भनेको हो यो। र हामी अहिले केन्द्रबाट गर्दाखेरि उनीहरूलाई के लागेको छ भने केन्द्रले कुनै पनि किसिमका मन्त्रीले, कोही प्रधानमन्त्रीले, कसैले पनि बोल्दाखेरि, सचिवले पनि बोल्दाखेरि यो राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको मुद्दा हुने भएकोले उनीहरूले सिडिओको प्रयोग गरेका हुन् होइन। सिडिओको प्रयोग गरेर उनीहरूले हामीलाई एक किसिमको धम्कीपूर्ण वातावरण सिर्जना गर्न खोजेका हुन्। र मुख्य कुरा चाहिँ के हो भने त्यहाँ हाम्रो बिओपी खुलेको छ एउटा, थोरै भए पनि हाम्रा सशस्त्र प्रहरीहरू छन् र उनीहरूले त्यो प्रहरीहरूलाई टार्गेट गरेको हो। हाम्रो सशस्त्र सीमा रक्षक दललाई उनीहरूले टार्गेट गरेको हो। मुख्य कुरा चाहिँ यो हो। र उनीहरूले त्यो अनिश्चित गतिविधि कुनै गर्ने भनेर हामी नेपालीहरूले गरिरहेको भनेको जस्तो र त्यहाँ नेपालीहरू प्रवेश गरिरहेको भनेको चाहिँ वास्तवमा त्यो हाम्रो सशस्त्र प्रहरीमाथिको टार्गेट हो र उनीहरू त्यो रुचाउँदैनन् भन्ने कुरा यसले देखिन्छ। र त्यहाँ नेपाल सरकारले चाँडोभन्दा चाँडो अझै ठुलो सङ्ख्यामा नेपाल आर्मीलाई नै पठाउनुपर्छ भन्ने मेरो माग पनि छ। अन्य 2वटा बिओपी पनि खोल्ने लगभग अन्तिम तयारीमा छ नि नेपाल। हो, त्यही भएरै उसले त्यो नै उसलाई अपाच्य भएको कारणले उसले गरेकै त्यही हो कि अब बिओपी नयाँ फेरि 2टा खोल्ने भनेको छ। र फेरि हामी नेपाली जनताहरूको आह्वान र सचेत नेपालीको आह्वान के छ भने त्यहाँ सैनिक नै लानुपर्छ र नेपाल आर्मीलाई नै त्यहाँ पुर्याउनुपर्छ भन्ने हाम्रो पनि माग भएको कारणले गर्दाखेरि अब उसले अलिकता यसलाई अर्को तरिकाले हेर्नको लागि र त्यहाँ अब फेरि सशस्त्र प्रहरी नजाउन् भन्नको लागि उसले यो किसिमको त्यो सिडिओको प्रयोग गरेको हो। र हाम्रो सिडिओले अब त्यहाँ के गर्नुपर्छ भने हाम्रो सिडिओले पनि तिम्रा यहाँ इन्डियनहरूले नेपालको भूभागमा आएर एक किसिमको अनिश्चित गतिविधिहरू करतुतहरू गरिरहेको कारणले गर्दाखेरि यो आर्मीहरू चाहिँ त्यहाँ एकदम बन्दुकसहित उपस्थित भएको कारणले त्यहाँबाट तुरुन्त यस्ता गतिविधिहरू नगर्नको लागि हाम्रो सिडिओले पनि त्यहाँ उनीहरूलाई चिठी लेख्नुपर्छ। हुन त त्यो हाम्रै भूमि हो, हामी गर्न सक्छौँ भनेर सिडिओले त भनेछन्, तर त्यतिले मात्र पुग्दैन। हामीले पनि उनीहरूलाई एकदम स्पष्ट रूपमा, लिखित रूपमा त्यहाँबाट तिमीहरूले त्यही सिडिओले नै भने हुन्छ। अहिले यहाँ केन्द्रबाट भनिरहनु पर्दैन, सिडिओले नै त्यहाँबाट जसरी हुन्छ जतिसक्दो छिटो हतियारधारी समूहलाई त्यहाँबाट हटाउनु, इन्डियन हतियारधारी समूहलाई लिपुलेक, कालापानी र लिम्पियाधुराबाट हटाउनु भनेर यहाँको सिडिओले चिठी लेख्यो भने ती बहादुर सिडिओ पनि हुन्छन्। यो धेरै राम्रो र गर्नुपर्ने पनि यही हो। भनेपछि जुन लेभलबाट उताबाट प्रश्न आयो त्यही लेभलबाट एन्सर जानुपर्छ। अब यहाँ केन्द्रबाट त्यो विषयमा बोल्ने होइन, त्यो केन्द्रबाट बोल्ने, प्रधानमन्त्रीले बोल्ने, यहाँ दुनियाँ फेरि परराष्ट्र मन्त्री बोल्न थाल्ने होइन, सिडिओलाई नै बोल्न लाउने। अब त्यहाँको सिडिओले बोल्छन्, त्यहीँका स्थानीय प्रतिनिधिहरूले बोल्छन् र जनताहरूले त प्रतिकार गरिराख्नु भएकै छ सबै ठाउँमा। अब यो त्यही लेभलबाट बोलाउनुपर्छ। वार्ता पनि जहिले पनि जुन लेभलको उसको मानिस आउँछ त्यही लेभलको मानिससँग वार्ता गर्नुपर्छ। यो संसारभरि नै त्यही गर्नुपर्छ। यो इन्डियाको मामलामा मात्र होइन, नेपालीले कोहीसँग, नेपालको कूटनीतिज्ञहरूले कुनै पनि यो जुन पनि वार्ता गर्न जान्छन् तिनीहरूले जाँदाखेरि हाम्रो त्यही स्तरको मानिस छ भने, पोर्टफोलियो मिल्छ भने वार्ता गर्ने,
सम्झौता गर्ने, नभए पोर्टफोलियो नमिल्नेसँग अब वार्ता नगर्ने, गर्नै हुँदैन। चाहे अमेरिकाको होस्, चाहे रसियाको होस्, चाहे फ्रान्स, जर्मनी, चाहे इन्डियाको किन नहोस्। सचिव जान्छ, सचिवले वार्ता गर्छ, उताको उपसचिव आउँछ भने यताबाट पनि उपसचिव, यताको मन्त्री बस्ने परराष्ट्र मन्त्री, उताको चाहिँ एउटा कहाँको कारिन्दा ल्याएर राख्ने। यसरी यो देशको अपमान भइरहेको छ। यस्ता किसिमका सम्झौता यो देशले नगरोस् र कुनै किसिमको त्यही पोर्टफोलियोमा एउटा समान रूपमा आँखामा आँखा मिलाएर हेर्न सक्ने एउटा भाव, त्यो एउटा आत्मविश्वास लिएर वार्ता गरौँ र कुनै पनि प्रकारको एक्सन लिँदा पनि यो गरिनुपर्छ। जुन स्थानमा बिओपी खडा गरिएको छ र गरिँदैछन् आगामी दिनमा, के त्यो स्थान सही छ कि अझ नेपालले आफ्नो भूमि दाबी गरेको भूमि अझ अगाडि जानुपर्छ? के छ त्यहाँ कुरा? हाम्रो भूमि भनेको त लिम्पियाधुरा हो नि, कहाँ त्यहाँको कुरा छ र? त्यो त्यहाँ अड्किने त कुरै छैन। त्यहाँ त अब हामीले वार्ता हुन्छ कि भनेर हेरेको मात्र हो। हेर्नुहोस्, अब वार्ता गर्दैन उसले भने हामीले त्यहाँ सेना लाने हो, सेना लाने हो, त्यसको सेनालाई 1000 सेना हामीले त्यहाँ पुर्यायौँ भने उसको त्यो 5000 6000 जतिसुकै सेना भए पनि त्यसको केही लाग्नेवाला छैन। हामी उनीहरूले भाग्नुपर्ने, उनीहरू पछाडि सर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। यो नै गर्नुपर्छ हामीले। अब त्यहाँभन्दा तल आउने कि माथि जाने कि भन्ने होइन। हाम्रो फुल भूभाग नै हाम्रो हो। ऊ हाम्रो भूभाग कब्जा गरेर बसेको छ। उसलाई त हामीले अब त्यहाँबाट हट्नको लागि बारम्बार त्यहाँ त्यो क्षेत्र अब हामीले कुनै पनि हालतमा, किनभने त्यो हाम्रो इज्जतसँग जोडिएको कुरा भएको कारणले, हाम्रो स्वाभिमानसँग जोडिएको भएको कारणले गर्दाखेरि त्यहाँ हामीले त्यो स्तरको सेना, नेपालको 1000 एकदमै अत्याधुनिक हतियार सहितका सेनाहरूलाई त्यहाँ लिपु लेकमा अहिले पुर्याउनु जरुरी छ। भनेपछि यहाँको सोच भनेको अबको विकल्प भनेको युद्ध नै हो? कुरा युद्धको होइन। कुरा के हो भने तपाईँ युद्ध आफ्नो भूमि रक्षा गर्न जाँदा, आफ्नो सिमानामा सुरक्षा बिओपी खडा गर्दा कसरी युद्ध हुन्छ? उसले सीमा आफ्नो हाम्रो भूमिमा कब्जा गरेर उसले आफ्नो सेना राख्दा युद्ध नहुने। उसले चाहिँ हामीलाई थ्रेट गरेको नहुने। हामीले चाहिँ हाम्रो रक्षा गर्छु भन्दाखेरि कसरी हामीले युद्ध चाहेको हुन्छ? हामीले लगेर 1000 2000 3000 सेना राख्दैमा भारत सब थवक्क त नजाला नि त। अहिलेको परिस्थिति जुन सिर्जित छ घटनाक्रम, त्यो सानो कुरा होइन। जसले ठानिरहेको छ यो देशलाई म दास बनाउँछु एक दिन भनेर त्यो योजनाले हिँडिरहेको देशलाई हामीले चुनौती दिँदै तँसँग लड्नु पर्यो भने लड्छु भन्नु कुनै सानो कुरा होइन। यो भाग्नु नभाग्नु मात्रै ठुलो कुरा र सानो कुरा होइन। मुख्य कुरा हामीले लिने अडान महत्त्वपूर्ण हुन्छ। हामी हाम्रो अडानमा कायम छौँ, हामी हाम्रा स्वाभिमानमा कायम छौँ। हामी कुनै पनि हालतमा 1 इन्च यो देशको भूमि मिच्न दिँदैनौँ, कब्जा हुन दिँदैनौँ भनेर हामी बोल्छौँ भने यो महत्त्वपूर्ण कुरा हो। हामी नेपाली कसरी सोच्छौँ, हाम्रो कलेक्टिभ माइन्ड कस्तो छ, कसरी हामी विचार गरिरहेका छौँ, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण एउटा मान्छे पनि उभिएर त्यहाँ 1000 सेनाको कुरा नगर्नुहोस्। एउटा मान्छे, यो पुण्य पर्छ भन्ने मान्छेले हिजो एक्लै उभिएर बोल्दाखेरि हामीले लड्नु पर्यो भने लड्नुपर्छ, तर यो देशको सेनालाई महान र शक्तिशाली बनाउनुपर्छ भन्दाखेरि दुनियाँ हाँसेका थिए। एउटा मान्छे उभिनुको पनि महत्त्व हुन्छ भनेपछि 1000 सेना उभिनु भनेको त सानो कुरा होइन। हाम्रो 1000 सेनाले त 1 लाख सेनालाई थर्काउन सक्छ। हेर्नुहोस्, त्यो शक्तिशाली सेना हो यो नेपाली सेना भनेको। यो विश्वमा विश्व हल्लाको सेना हो। त्यसकारण यो हिमाल यो पहाडी भूमिमा हामीसँग लडेर संसारको कुनै पनि शक्तिले हामीलाई चाहे जुनसुकै अत्याधुनिक हतियार लिएर आओस्, हामी साधारण यिनै अहिले भएका हतियारसँग पनि संसारको कुनै सेनाले जित्न सक्दैन। त्यसकारण हाम्रो 1000 सेना भनेको, यो गोर्खाली सेना 1000 भनेको कुनै साधारण र सामान्य सेना होइन। यो काल हो, काल। त्यसकारण कालसँग 1000 एउटा कति पनि हुनु पर्दैन। धेरको सङ्ख्यामा कुनै मतलब छैन। त्यसकारण काल गइसकेपछि सक्यो। 1000 नै काफी छ। हामी 1000ले धेरै युद्धहरू जित्न सक्छौँ। यस्तो एउटा होइन। र पहाडमा नेपाली सेनाले बिरलै युद्धहरू हारेको छ, गोर्खाली सेनाले। त्यसकारण हामीमा यो आत्मविश्वास भर्न जरुरी छ। हामी अहिले जाउँ युद्ध गरिहालौँ भनेको होइन। हामी शक्तिशाली बन्ने, हाम्रो सेनालाई हाम्रो भूमि रक्षा गर्नको लागि बस्ने हो क्या हामी। जस्तो हो तपाईँ यत्रो चीन छ, यतापट्टि 1.5 अरब जनसङ्ख्या भएको, यतापट्टि इन्डिया छ 1.25 अरब जनसङ्ख्या भएको। अब हामीले कोसँग लड्नु छ र? अब यिनीहरूले जे दिन्छन् त्यही खाएर हामी लम्पट भएर यहाँ सुतिरहने, केही नगरिकन भने यो सरकार किन चाहियो? यो सेना किन चाहियो? त्यही हाम्रो सेना छ, हामीसँग सरकार छ, हामीसँग स्वाभिमान छ भने त हामीले उनीहरूभन्दा शक्तिशाली बनेर बस्ने हो। यहाँ त्यो किसिमको शक्ति हामीले एकीकृत गर्ने हो। यो देशको सेनालाई महान बनाउने हो। उसले जुठो पुरो दिइदिन्छ त्यही खाएर बस्ने होइन नि त नेपाली जाति भने त। हामी त लडेर एउटा हाम्रो सीमा भूमि, त्यो बेला जुन बेला हामीसँग वास्तवमै पनि गतिला हतियार थिएनन्, त्यो बेला त हामी ग्रेटर नेपाल बनाउन सक्छौँ भने अहिले त हामी दुनियाँको छक्का छोडाउन सक्छौँ। त्यसकारण हामीलाई कमजोर कसैले ठान्छ भने त्यो त्यसको मूर्खाइ हो, त्यो सिद्धिने खेल हो देशको। त्यसकारण हाम्रो सेना 1000 होस्, त्यसलाई कहिले पनि नेपाली सेनालाई कमजोर आँकेर बात पनि नगरौँ। तपाईँहरूले प्रश्न पनि त्यसरी नसोध्नुहोस्, किनभने नेपाली सेना वास्तवमै एउटा हाम्रो गौरव र यो संसारमा एउटा गौरवशाली सेना हो। यो जस्तो सेना, यो पावरफुल सेना, नेपालको आर्मी जस्तो पावरफुल आर्मी वर्ल्डमै कहीँ छैन। हाम्रो जस्तो
त्यही किसिमका हतियार, समान हतियार होइन। उनीहरूभन्दा अर्काको कुनै पनि सेना, वर्ल्डको कुनै पनि सेनालाई तपाईँ एक स्टेप कम हतियार दिएर पनि लडाइँ गर्न पठाउनुहोस्, नेपाली सेनाले जित्छ। यो बहादुरता छ। आत्मबल बढी छ, यो विश्वमा नेपालले हरेक ठाउँमा प्रमाणित गरेरै देखाएको अवस्था छ। तर पनि त आधुनिक हतियार लिएर कुनै अवस्था आयो र हामीसँग हतियार भएन भने त्यो अवस्थामा के रहन्छ त फेरि? होइन, हामीसँग पनि हतियार नभएको होइन। अहिले हामी पनि शान्ति सेनामा गइरहेको छौँ। अहिले हामीसँग भारतका जस्ता राम्रा बन्दुकहरू नै छन्। उसको भन्दा कम कुनै पनि किसिमको हतियार छैन हामीसँग। सङ्ख्यात्मक रूपमा कुरा गर्ने हो भने पनि हामी 1,45,000 त अहिले लडाकु दस्ता छ हामीसँग, सेना छ 1,45,000। तर इन्डियासँग लड्नु पर्दा पनि नलड्नु परोस्, यो एउटा पक्ष छ। तर लड्नु पर्यो, यदि साँच्चै नै इन्डियाले हुन त हामीसँग युद्ध गर्न चाहँदैन, उसले यहाँका दलाल नेताहरूलाई किनेर यो देश खान खोज्छ। यहाँका दलालहरू अहिले बिगी पनि रहेका छन्। सरकार परिवर्तन, आफ्नै सरकार लडाउन गिराउन अघि बढिरहेका छन्। यस्ता दलालहरू हुइन्जेल त यो देश किन्नको लागि त उसले एउटा गोली पनि पड्काउनु पर्दैन। हेर्नुहोस्, यस्ता दलालहरूलाई किन्दैकै भरमा हुन्छ। तर लड्नु पर्यो भने, तर अन्तिम शक्ति हामीसँग एउटा आर्मी हुनुपर्छ र त्यो अन्तिम शक्तिले यी दलाल नेताहरूलाई पनि हामीले ठिक गर्न जानेकै छौँ फेरि, र दलाल नेताहरूलाई पनि ठिक गर्छौँ, हामी विदेशी दलालहरूलाई पनि ठिक गर्छौँ। त्यो कारणले गर्दाखेरि हामीले के भनेको हो भने अत्याधुनिक हतियार होलान् उनीहरूसँग, तर हामी एक स्टेप तलको हतियार लिएर पनि लड्न सक्छौँ भनेको हो मैले। त्यो लड्ने कला छ। हामी लड्ने भनेको कसरी हो भने, हामीलाई हेर्नुहोस् 60,000 सेना लिएर 14औं शताब्दीमा 60,000 सेना लिएर मुगल यो मुसलमान बादशाहहरू यो चीन हान्न आएका थिए। हामीले यो भूमिमा 30,000 त ती मुसलमानहरूको सेनालाई काटेका थियौँ यहाँ। त्यो पनि हामीसँग उसको जस्तो हतियार पनि थिएन, तोप पनि थिएन। त्यो बेलामा हामीले काटेका थियौँ भने अब तपाईँ हेर्नुहोस्, यो ब्रिटिस इन्डिया कम्पनीको कुरा गर्ने हो भने पनि 10,000 सेना लिएर नारायणघाटबाट यो काठमाडौँ हान्न हिँडेकोलाई 5-6 हजार सेना हामीले गिँडेका थियौँ। यो किसिमको शक्ति र सामर्थ्य छ हामीसँग। यो भूमिमा हामी लड्नको लागि योग्य छौँ। यो हामीलाई कसैले जित्न सक्दैन, यो ब्रह्माण्डमै कसैले जित्न सक्दैन। मैले भन्दाखेरि अहिले ठुलो कुराहरू जस्तो लाग्न सक्छ। कुनै समय टिबेट पनि जितेको थियो, ब्रिटिस जस्तो साम्राज्यवादी मुलुकका सेनालाई पनि नेपालले हराएकै इतिहास छ। तर पनि त अहिले त आधुनिकतातर्फ मोडिसक्यो, आधुनिक हात हतियार निर्माण भइसके। जस क्रममा त्यो लेभलमा नेपाली सेनाले अन्तर्राष्ट्रिय समुदायमा गएर ती हतियार चलाउन सिके पनि नेपालमा ती आधुनिक हतियार नभएको हुनसक्छ नि त अहिलेको अवस्था युद्ध भयो भने। होइन, छन् अहिले पनि हामीसँग। मैले भने त अत्याधुनिक हतियार छन्। हाम्रो सेना शान्ति मिसनमा गइराखेको छ। शान्ति मिसनमा जाँदाखेरि हामीले राम्रा हतियारहरू किनेका छौँ, किनभने त्यो मिसनमा अत्याधुनिक हतियारै बोक्ने हो। हामीले अहिले अभ्यास पनि, सैनिक अभ्यास अमेरिकासँग गरेका छौँ, चीनसँग गरेका छौँ, यही भारतसँग गरेका छौँ। हामीले यति शक्तिशाली हतियार हामीसँग छन्, उनीहरूले भनेकै जस्तो बन्दुक छन्। अब हामीले अलिकति थप्ने भनेको हामीसँग एन्टिक्राफ्ट मिसाइल पनि केही छन्। हामीले अब एउटा लामो दूरीका मिसाइलहरू मात्र हामीलाई आवश्यकता छ। त्यो मिसाइल हामीसँग बनायौँ र अब 1 लाख अर्को सेना थप्यौँ भने हामीलाई ब्रह्माण्डमा यो भूमिमा आएर त कसैले जित्दैन, हामी अन्तकर पनि आफै जितेर देखाउन सक्छौँ। हामीले हाम्रो भूमि नछोड्ने, भारत त्यहाँ बसिरहेको भने खेदेरै छोड्ने, चाहे गोली हानेर होस् जसो गरेर होस् भारतीय सेना खेदेरै छोड्ने। होइन, एक दिन त त्यो आवश्यक पर्छ नि त। जस्तो ऊ वार्ता गर्दिन भनेर बसेको छ, कुटनैतिक कुनै वार्ता पहलै गरेको छैन। हामीले बारम्बार चिठी पठाइरहेको छ यो देशले। ऊ त के गर्न खोजिरहेको छ, यहाँका दलालहरूलाई किनेर, यहाँका माधव नेपालहरू जस्ता दलालहरू, प्रचण्डी जस्ता दलालहरू, अनि भीम रावल जस्ताहरू, झलनाथ खनाल जस्ता दलालहरूलाई किनेर एकजुट गराएर, यस्ता लेन्डुपेहरूलाई, लम्पटहरूलाई एकजुट गराएर यो सरकार अब अहिले भइरहेको आफ्नै सरकार ढाल्ने र यस्तै दलालहरूको एउटा झुन्ड तयार गरेर अर्को सरकार बनाउने, यो खेलमा इन्डिया छ। यो खेलमा भएको कारणले गर्दाखेरि ऊ वार्ता पनि गर्दैन, केही पनि गर्दैन। अब यसको लागि हामीले के गर्ने त? एक दिन यो वार्ता नगर्ने हामीले पनि स्वाभिमान छोड्नु भएन। हामीले पनि यो दलालीगिरी, लम्पटगिरी गर्नेलाई कुनै पनि हालतमा सरकारमा पुग्न दिनु भएन। यसको लागि हामी लड्नु पर्यो। हामी सचेत नेपालीले गरिरहेका छौँ भने अब यो किसिमले हामीले के गर्नु पर्यो त भन्दा, अहिले यस्ताहरूबाट यो सरकारले यस्ताहरूबाट जोगिँदै हाम्रो यो देशको सेनालाई सर्वशक्तिमान बनाउनु पर्यो। भनेपछि अहिलेको सरकारलाई जोगाउनु पर्यो तपाईको सिधा कुरा। जोगियोस्, किनभने लम्पट अब बन्छ जुन सरकार भने इन्डियाले बनाइदिएको सरकार त यो देश बेच्नलाई बनाउने हो, यिनै दलालहरूलाई बनाउने हो भनेपछि यही सरकार त अलिकति राष्ट्रवादी छ। यो सरकारले भर्खरै बन्दुक किन्ने निर्णय पनि गरेको छ अमेरिकासँग। यो अर्को एउटा राम्रो पक्ष पनि छ भने अब यसले मिसाइल किन्ने पनि निर्णय गरोस् र केही मिसाइलहरू कम्तीमा पनि 1500 देखि 2000 किलोमिटर हान्न सक्ने मिसाइल यहाँ ल्याउनु जरुरी छ। त्यति ल्याइसकेपछि अनि मात्रै इन्डिया वार्ता गर्न आउँछ। वार्ता समान शक्तिमा वार्ता हुन्छ। नेपाललाई पठाएको अवस्था छ भने आज सेनाले सशस्त्र प्रहरीलाई आफ्ना 400 हतियार सशस्त्र प्रहरीलाई दिएको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ? होइन, हाम्रो स्पष्टै छ। अब अहिले के छ भने
त्यो दिनु त एउटा कुरा भइहाल्यो। हामीले त हतियारहरू ल्याउने अहिले निर्णय पनि गरेको छ सरकारले। अहिलेको विषयसँग यो हतियार जुन सशस्त्रलाई दिएको छ मिलेको विषय हो कि मिल्दोजुल्दो छ कि होइन? हाम्रो यो गर्नै पर्छ नि त। हाम्रो सीमा सुरक्षा दल पनि एकदम स्पेसल हुन जरुरी छ भनेपछि त हामीले सीमा सुरक्षा गर्नको लागि त अहिले सशस्त्र प्रहरी छ। सशस्त्र प्रहरीलाई अत्याधुनिक हतियार हुनुपर्छ। अत्याधुनिक हतियार दिएर त्यहाँ पठाउने हो नि त, अनि पो उसलाई पनि कन्फिडेन्स आउँछ त। पहिला त हामीले जसलाई युद्धमा पठाउँछौँ, तपाईँको सियाल मार्नु छ भने पनि सिंहको सरदाम दिएर पठाउनुपर्छ भन्ने कुरा त हाम्रो उखान नै छ। त्यसकारण हामीले इन्डियासँग इन्डियाबाट हाम्रो देश भूमि कब्जा हुनबाट जोगाउनु छ, हाम्रो भूमि जोगाउनु छ भने त हामीले उसका भन्दा अत्याधुनिक हतियार अझ ल्याउने प्रयास गर्ने हो। नभए पनि उसका जस्ता हतियार त ल्याउनुपर्छ र सेनाले दिएको पनि ठिक छ। अब सेनाले त्योभन्दा अत्याधुनिक हतियारहरू ल्याउँछ, त्यो अर्को पक्ष राम्रो हुन्छ। भनेपछि अहिले जुन शब्दहरू जुन उताबाट चिठी आयो त्यसको प्रतिक्रिया सेनाले दिनु जरुरी छ कि छैन? आवश्यक छैन। सेना बोल्नु हुँदैन यसमा, सेना बोल्नु हुँदैन। यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। सशस्त्र पनि बोल्नुपर्ने आवश्यक छैन। त्यो बोल्ने सिडिओले नै हो। उताको सिडिओ आएको छ, सिडिओले बोल्ने हो। यहाँका मन्त्री, केन्द्रका मन्त्री पनि बोल्नु पर्दैन। यो आवश्यकै छैन। यस्ता कुरामा जहाँ पनि यो केन्द्रका मन्त्री बोल्न थालेपछि सिडिओको मामलामा केन्द्रका मन्त्री किन बोल्ने? जरुरी कुरा होइन। त्यहीँको सिडिओले बोल्छ, त्यही सिडिओलाई बोल्न लाउने। सीमाको विषय हो नि त। सीमाको विषयमा उसले सिडिओ मार्फत गरिरहेको छ भने हाम्रो पनि सीमाको विषयमा त्यही सिडिओ बोलोस्। अहिले सीमाको विषयमा हामीले अब उसको प्रधानमन्त्रीसँग प्रधानमन्त्रीको टक गर्ने। सिडिओले बोलेको कुरो नेपालले सुन्नै भएन कि त परराष्ट्र मार्फत नै आओस् भन्ने चाहना गर्नु पर्थ्यो? होइन, उसले बोलेको परराष्ट्र मन्त्रालयमा चिठी पठाउनु पर्थ्यो। उसले सिडिओलाई चिठी लेख्यो भनेपछि हाम्रो पनि सिडिओले लेखिसक्यो त। हाम्रो पनि सिडिओले हाम्रै नेपाली भूमि हो, त्यहाँ हाम्रो नेपालीहरू घुम्छन् भनेर त लेख्यो नि त। त्यो उसले सिडिओले नै जवाफ दिने हो, त्यो ठिकै छ। तर जवाफ अब उसको सेनालाई पनि टार्गेट गरेर लेख्नु पर्थ्यो भन्ने मात्रै हाम्रो भनाइ हो। भनेपछि हाम्रो भूमिमा हामीले जतिखेर पनि आवत जावत गर्न पाउनुपर्छ। यसमा भारतीय जुन चिठी भारतीयले पठाएको छ त्यो अनैतिक नै थियो, गलत थियो। त्यसको प्रवृत्ति पनि गलत थियो, त्यसको आउने तरिका पनि गलत थियो। यहाँको भनाइ त्यही हो? मेरो मात्रै होइन, त्यहाँ हाम्रो त्यहाँ भएको सिडिओले पनि त्यही लेखे होइन। त्यो राम्रो कुरा भयो भन्न खोजेको मैले। गर्ने नि त्यसरी हो। सिडिओको जवाफ यहाँ परराष्ट्र मन्त्रीले दिन थाल्ने होइन कि। हामी पनि समान रूपमा हामी समान हौँ भन्ने भाव सञ्चार गर्नलाई पनि यो किसिमको विचार सम्प्रेषित हुनुपर्छ समाजमा, देशमा। त्यसकारण उताको मैले यही बारम्बार भनेको के हो भने अब त्यो विवाद अहिले सुल्झिँदैन। पहिलो कुरा, इन्डियाले कालापानी र उसको विवाद सुल्झाउन सक्दैन। यो नेपालको अहिलेको सरकारले पनि सुल्झाउन सक्दैन। त्यसमा सचेत नेपालीको जुन थट छ त्यो थटले चल्यो भने मात्र यो समस्या सुल्झिन्छ। हाम्रो विचार के छ भने सचेत नेपालीको स्पष्ट अवधारणा छ। हामीले यदि इन्डियाबाट नेपालले जति पनि भूमि कब्जा गरेको छ, अहिले उसले त झन्डै नेपालका 7वटा सिङ्गापुर जति भूमि नेपालको भूमि कब्जा गरेको छ इन्डियाले। त्यो भूमि हामीले उपभोग गर्नको लागि, त्यो भोगचलन गर्नको लागि हामीले पहिला 3टा कुरामा ध्यान दिनुपर्छ। 3टा कुरामध्ये पहिलो कुरा हो हामीले सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ हाम्रो सीमा रक्षाको लागि। र जहाँ बिओपी खोल्छौँ, जहाँ बिओपी हुन्छ त्यहाँ हामीले यो बङ्कर पनि बनाउनुपर्छ। बङ्कर सहितको बिओपी हामीले बनाउनुपर्छ। भोलि परो भने हामी लड्न तयार छौँ है भन्ने मेसेज इन्डियालाई दिनुपर्छ। हामी तँसँग झुक्दैनौँ भन्ने मेसेज दिनुपर्छ। दोस्रो कुरा, अर्थतन्त्र विकास गर्नको लागि यो देशका किसानहरूलाई शक्तिशाली बनाउनुपर्छ। यो हामीले बारम्बार भनेका छौँ। किसानलाई सम्मान दिनुपर्छ, किसानलाई सर्वशक्तिमान बनाउनुपर्छ, किसानहरूलाई सुविधा दिनुपर्छ, मल कारखानाहरू खोल्नुपर्छ। इन्डियाबाट मल ल्याएर खेती गर्ने होइन, हामीले हाम्रा यहाँ मल कारखानाहरू उत्पादन गर्नुपर्छ। दोस्रो कुरा यो अर्थतन्त्र दरिलो बनाउनुपर्छ। तेस्रो कुरा हो शिक्षा दरो बनाउनको लागि यहाँका शिक्षकहरूलाई सम्मान दिनुपर्छ र शिक्षाको विकास राम्रोसँगले गरेर यो देशलाई शिक्षित पनि बनाउनुपर्छ। यी 3टा कुरा र यो 3टा कुरामा सबैभन्दा प्रमुख कुरा चाहिँ हामीले अहिले तत्काल गर्न सक्ने र गरिहाल्नु पर्ने यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ। यो देशको सेनालाई एकदमै मिसाइल्सहरू, राम्रो अत्याधुनिक हतियारहरू ल्याउनुपर्छ र उसैको ऊभन्दा शक्तिशाली, इन्डियाभन्दा शक्तिशाली सेना बनाएर हामीले यहाँ राख्नुपर्छ। त्यो सिर्जना गर्न सकेको खण्डमा कहिल्यै पनि इन्डियाले नेपाललाई दबाब दिन सक्दैन। किनभने हामी जब शक्तिशाली हुँदैनौँ तब मात्र हो दबाब दिने। तपाईँ शक्तिशाली हुनुभयो भने तपाईँलाई त्यहाँ बाटोमा हिँड्दाखेरि त कसैले हेप्न सक्दैन। तपाईँ पावरफुल हुनुहुन्छ भने, तपाईँ लुते ल्याङ्ग्रे हुनुहुन्छ भने एउटाले आएर तपाईँलाई मोटरसाइकलले ठोकायो भने पनि फेरि उल्टै तपाईँलाई गाली गर्छ। बाटो ठिक मिलाएर हिँडै, के जहाँ फर्छ त्यहीँ हिँड्छस् भनेर उल्टै तपाईँलाई गाली गर्छ। त्यसकारण आफू शक्तिशाली हुनुपर्छ। आफू पावरफुल भइसकेपछि कसैले हेप्न सक्दैन। यो कुरा बुझ्न जरुरी छ र यो 3टा लाइन लिएर यो सरकारले हिँडोस्। जस्तो जुन ठाउँमा विवाद आएको छ त्यो ठाउँको विवादलाई त एउटा त्यसको निर्णयात्मक बाटोमा जानै पर्छ। जुन ठाउँमा विवाद सिर्जना भएका छैनन् त्यो ठाउँमा पनि पछिल्लो समय विवाद सिर्जना गरिरहेको छ नि त भारतले। होइन, उसको त नियत यो समस्या भनेको मुख्य कुरा के बुझ्न जरुरी छ भने उसले समस्या समाधान गर्न चाहँदैन। यो सीमा विवाद
सीमा विवाद राखिरहन चाहन्छ। उसले तराईमा पनि हेर्दै जानुहोस्, त्यस्ता विवाद केही जमिन मिचिएका मात्र विवाद छैनन्, पुरा बाँध बाँधेर तराई डुबान गरिरहेको छ। एक दिन इन्डियालाई यसरी नै छाडेर छोड्ने र दलालहरू यहाँका लम्पटगिरी गर्नेहरू यहाँको सरकारमा पुगिरहने हो भने एक दिन पुरा तराई डुबान हुने सम्भावना छ, उसले बाँध बाँधेर दक्षिणमा बाँध बाँध्दै। त्यसकारण यो कुरामा पनि ख्याल गर्नुपर्छ र हामीले हाम्रा आत्मविश्वास, पहिला यो देशका नागरिकहरूमा आत्मविश्वास सिर्जना गर्नुपर्छ। हरेक युवाहरूलाई यो देशमा केही हुनसक्छ, यो हामी सम्भावना छ, यो सम्भावना बोकेको देश हो, यो महान देश हो भन्ने कुरा हामीले पहिला महसुस गर्नुपर्छ। हामीले नै आफैलाई गाली गरिरहेका छौँ, त्यसकारण यी भिकमङ्गा देशहरू आएर हामीलाई हप्काउन सकिरहेका छन्। यस्ता इन्डिया जस्ता भिकमङ्गा देशहरूले हामीलाई किन यसरी धम्की दिन सकिरहेका छन् भने हामी अडानमा छैनौँ। यहाँका दलालहरू बिकेका छन्। यो पुरै सिस्टम, यहाँका कम्युनिस्ट, काङ्ग्रेस, यहाँका राजावादीहरूले यो देश लुटिकन इन्डियाको चाकरी गरेर, इन्डियाको लम्पटगिरी गरेर यो देशका जनता र यो देशलाई लुटिकन खाए। अब यिनीहरूलाई यो सत्ताबाट हटाएर जब युवा शक्ति सत्तामा पुग्नेछन् तब मात्र यो देशले वास्तवमा सही ट्र्याक समाउँछ भन्ने मलाई विश्वास छ। अहिले जुन ट्र्याकको एउटा लाइन बनिरहेको छ त्यसलाई हामीले एउटा ट्र्याक नै साँच्चीको ट्र्याक बनाउनको लागि अब युवा शक्तिलाई हामी सत्तामा पुर्याउन चाहन्छौँ र 40 वर्षदेखि मुनिका युवाहरूले जब यो देश सम्हाल्छन् तब मात्र यो देशले वास्तवमा यो देशको स्वाभिमान उच्च हुन्छ, नेपाली हरेक नेपालीहरूको शिर उच्च हुन्छ। अहिले त के इज्जत छ? आफ्नो नयाँ नक्सा जारी गर्दाखेरिको अवस्थामा त भारतसँग संवादहीनताको स्थिति आयो भने भारतको विरोध गरिरहने शक्तिहरू जस्तो तपाईँहरू जस्तो शक्तिहरू आइराख्दाखेरि भोलि फेरि भारतसँग सकारात्मक वातावरण बन्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँ अर्काको जमिन मिच्ने अनि तपाईँसँग किन सकारात्मक वार्ता गर्नु पर्यो? यो आवश्यक छैन, काम छैन। जमिन फिर्ता सकारात्मक, यो सकारात्मकै हुँदैन। जसको खाने नियत छ भने तपाईँको सिमाना अलिक तपाईँको जग्गा छ एकातिर, अर्कोतिर अर्काको जग्गा छ, तपाईँ उताको जग्गा जानी आली तासेर आफ्नोतिर पार्नुहुन्छ, नियतै तपाईँको जग्गा खाने छ भने त उसले जति वार्ता गर्न आए पनि तपाईँको नियत छ नि त, त्यो नियतै कुनियत छ नि त तपाईँको, त्यो कारण त्यो मिल्दैन। उसको कुनियत छ, कुनियत भएको कारणले ऊ नेपाललाई दबाउन चाहन्छ। उसको अल्टिमेट उद्देश्य भनेको यो देशलाई दास बनाउने, इन्डियाको गुलाम बनाउने। जसरी सिक्किम गुलाम बनायो त्यसरी नै गुलाम बनाउने उसको सोच भएको कारणले यो मिल्दैन। हामीले वार्ता गरेर हामी शक्तिशाली जुन दिनसम्म हुँदैनौँ, इन्डियाले वार्ता गर्दैन। जब हामी शक्तिशाली हुन्छौँ अनि त ठोक्ने हो पऱ्यो भने, जब हाम्रो भूमि मिच्न आउँछ हामी पनि ठोक्ने हो। त्यहाँ लद्दाखमा चाइनाले ठोकेपछि कसरी 2000 सेना मरेपछि कसरी भाग्नु पर्यो? कुनै विकल्प छैन। तपाईँले जुन संवाद गरिराख्नु भएको छ कुनै विकल्प छैन, अन्तिम विकल्प युद्ध मात्रै हो। होइन, विकल्प छ। हामी शक्तिशाली भइसकेपछि चाहिँ ऊ वार्ता गर्न आउँछ, शक्तिशाली नभइन्जेल आउँदैन। यो कुरा ध्यान दिन जरुरी छ। ठोक्ने भनेर अहिले जाने ठोक्ने भने होइन, हामी शक्तिशाली बन्ने हो। हामी शक्तिशाली बनेपछि ऊ आफै वार्ता गर्न आउँछ क्या, अब वार्ता गरौँ हामी, यो सीमा विवाद मिलाउँ भनेर आउँछ, अहिले आउँदैन। हामी अझ शक्तिशाली हुँदै गयौँ भने यो लिम्पियाधुरा लिबुले कालापानी तपाईँहरू राख्नुहोस्, हामीले गल्ती गरेका रहेछौँ, यो नेपालकै भूमि हो भनेर उसले भन्छ। जबसम्म हामी शक्तिशाली हुँदैनौँ तबसम्म भन्दैन, यसरी मिचिरहन्छ। यहाँका लम्पटहरूलाई किनेर काम बन्छ भने किन ऊ भूमि फिर्ता गर्छ? दलालहरूलाई किनेको भरमा, यहाँका केही दलाल नेताहरूलाई 1 करोड 2 करोड दिएको भरमा नेपालै कब्जा गर्न खोजिरहेको छ भने ऊ त मिल्दैन, किनभने यी दलालहरूलाई किन्न सकिन्छ भन्ने उसलाई थाहा छ। त्यसकारण यी दलालहरूलाई पहिला हामीले इन्डियाबाट हामी नेपालको भूमि कब्जा फिर्ता लिने हो भने हामीले यहाँबाट यी दलालबाट पहिला यो देशको सत्ताबाट यी दलालहरूलाई निकाल्नुपर्छ। अहिले यी सत्ताको जुन लुछाचुँडी गरिरहेका छन्, यी दलालहरूलाई जुन दिन हामी यहाँबाट निकाल्न सक्छौँ तब मात्र हामी मुक्त हुन्छौँ। हामी अहिले अर्धदास छौँ। शक्तिशाली हुँदैन नेपाल तबसम्म चाहिँ मिचिराख्न दिने भूमि, मिचिराख्न दिने होइन। दलालहरूलाई किनेको छ, उसले मिचेको छ, यहाँ बोल्न सक्दैन। दलाल तपाईँको सरकारमै दलाल राखेपछि को बोल्छ? हामी नागरिक मात्र बोलेर त भएन। अब हामी त्यहाँ लड्न जानलाई हामीले सेना तयार गर्नु पर्यो, हामी शक्तिशाली हुनु पर्यो। हामी शक्तिशाली हुनुपर्छ। त्योभन्दा अगाडि चाहिँ अब हामीले यो देशका सबै युवाहरू एकीकृत भएर हामीले सचेत नेपाली पार्टी जुन अवधारणा लिएर अगाडि बढेको छ, यो देशको रक्षा गर्नको लागि अन्तिम शक्ति भनेकै यो सचेत नेपाली हुन्छ। म विश्वास दिलाउन चाहन्छु नेपाल संसारभरिका नेपाली नागरिकहरूलाई, तपाईँहरू जोडिनुहोस्, तपाईँहरू हामीसँग जोडिनुहोस्। अब यो देश बचाउने भनेको युवाले हो, यो देश युवाले बचाउने हो। यो देश बचाउनको लागि तपाईँ राजनीतिमा आउनु पर्यो, राजनीतिमा सक्रियता देखाउनु पर्यो। यहाँका लम्पटहरूलाई देश बुझाएर हामी बाहिर बस्नु भएन। हामी खालि जागिर खोज्दै कता कता अल्मलिँदै व्यवसाय गर्छु भन्दै यी दलालहरूलाई देश जिम्मा लाएर हामी बस्नु भएन। यी दलालहरूले काङ्ग्रेस कम्युनिस्ट र राजावादीहरूलाई सत्ताबाट निकालेर, शक्तिबाट निकालेर युवाले जब शासन गर्छन् अनि सचेत नेपालीको अवधारणा अनुसार हामी शक्तिशाली देश, एउटा अर्थतन्त्रमा पनि बलियो देश हुन्छ र शिक्षित देश बन्छ, तब कसैले पनि हामीलाई मिच्न सक्दैन, कसैले हामीलाई हल्लाउन पनि सक्दैन।
सक्दैन। त्यहाँ जब युवा शक्तिमा पुग्छ, युवा सत्तामा पुग्छ, तब कसैले पनि हामीलाई, कुनै पनि देशले हामीलाई दबाब दिन पनि सक्दैन, हाम्रो भूमि मिच्न पनि सक्दैन। त्यसकारण अहिले हामीले पहल गर्ने भनेको चाहिँ अब यो देशलाई युवा शक्तिलाई जोड्नको लागि चाहिँ हो। हस् त पुण्य प्रसाद सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद। र यो म सचेत नेपालीका सम्पूर्ण संसारभरि छरिएर बस्नुभएका आम नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, हामीसँग जोडिनुहोस्, कुनै न कुनै रूपमा हामीसँग जोडिनु। तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ भने, तपाईँ जस्तो युट्युब चलाउनुहुन्छ भने च्यानल खोल्नुहोस्, तपाईँ ट्विटर चलाउनुहुन्छ भने ह्यान्डल एउटा सचेत नेपाली भनेर चलाउनुहोस्, र तपाईँ फेसबुक पेज आइडी कुनै चलाउनुहुन्छ, वाट्सएप चलाउनुहुन्छ भने ग्रुप बनाउनुहोस् र हामीसँग जोडिनुहोस्। गुलाम बन्नेवाला छ अहिले यी देशका नेताहरूले, यो देशलाई अर्ध गुलाम बनाइसकेका छन् र अब इन्डियाको गुलाम बन्ने हो या यो देशलाई उन्मुक्त भएर एउटा महान र एउटा शक्तिशाली देश बनाउने हो, यो अब युवाले निर्णय गर्ने बेला आएको छ र युवाहरूलाई यो निर्णय गर्ने अधिकार पनि छ। र युवाहरू राजनीतिमा आएर हामीसँग जोडिएर यो देशलाई महान बनाउने हाम्रो यो लाइनमा, यो बाटोमा हामी सँगसँगै अगाडि बढौँ। यसो गरेको खण्डमा यो देशको सार्वभौम सत्ता, यो देशको अखण्डता हामी जोगाउन सक्छौँ भन्ने मलाई विश्वास छ। हस् त, धन्यवाद।